नमस्ते, म दिलीप। आज चलगडाको नवौं ग्रेन्ड समाप्त भएको छ। नमस्ते, म दिलीप। आज 2081 जेठ 5 गते चलगडाको नवौं ग्रेडिङ समाप्त भएको छ र हाम्रो खेलाडी हरेक क्षेत्रमा खालि हात खुट्टा मात्र चलाउँदैन, पढ्यो भने पढ्न लेख्न, गीत गाउन, भाषण गर्न, डान्स गर्न हरेक सक्ने यहाँ प्रस्तुत गर्न गइरहेको छ। अब भाइ बहिनीहरूले पाली बजाउनु भएको पाली तिम्रो सामु आउँदा संसार पाए जस्तो तिमीलाई पाउँदा धड्कन बढ्दै जान्छ। तिमी सामु आउँदा संसार पाए जस्तो तिमीलाई पाउँदा हे मुटु मेरो दुख्न थाल्यो नि, ज्ञान मेरो सुक्न थाल्यो नि, के होला भनना अल्छीको ओखाती, ए अल्छीको ओखाती। ल नमस्ते, आजको हाम्रो यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। ल सबैजना उठ्ने, आफ्नो लाइनमा उठ्ने, ल आफ्नो लाइनमा, ल आफ्नो लाइनमा उठ्ने, ल ल ल ल शरद बोकेर बोकेर शरद किन गर। ल अब सुन्ने गुरुले अब दुई शब्द राख्दै हुनुहुन्छ, के गर्नुपर्छ सुन्ने। ओ गफ नगर भने खोइ, यत्रो कार्यक्रम सिद्धि, अब लास्टमा आएर गयो नि, यहाँ सिनियरहरू यहाँ भने, ओ रेड बलहरू यहाँ भने, रेड ब्ल्याकहरू सबै अगाडि आउने। ल ल शरद यहाँ सुन्ने, उहाँ गुरुले के भन्नु लागेको छ दुई शब्द सुन्ने। ओ केडो यता हेर्ने, अगाडि अगाडि सुन्ने, कान अगाडि, कान अगाडि। हामी राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद है, हामी हाम्रो स्वास्थ्यको लागि पनि हो, राष्ट्रको लागि पनि हो, र हाम्रो कुनै पनि